आजदेखि हजुरले मम्मी भन्छस् किन र बाबु? आज हामीलाई स्कुलमा इङ्ग्लिस मिसले आमालाई मम्मी भनेर भन्नुपर्छ भनेर सिकाइसकेछ। अब म तिम्रै आमा हुँ। जे भने नि हुन्छ बाबु। ए मेरो नाति स्कुलबाट आइसकेछ त खाजा खानुपर्छ बाबु। उसको खोला हातबाट धौ खाजा खानुपर्छ। खाजा त भयो पो खानु। के भन्छ यो? अब बुहारीले पकाएकी छैन, मैले पकाउने कुरो भएन। बिचारा बुहारीले घरको काम गर्दा भ्याइ नभ्याइ होला। लु भो बिचारा सिचारा भनिराख्नु पर्दैन। हेर बुढा धेरै बुहारीको पछि लिएर नबोला है, फेरि म तिमीलाई थाङ्ना सुताइदिउँला। परिवार त अलिक यसो छ। जडिया छोरो कहाँ होला? कहाँ हुनु नि? त्यही कतार गएको रहेछ हो र? मलाई त त्यो मान्छेले कोरिया जान लाग्यो भन्दै थियो त। अब त्यसको के कुरा गर्नु? मान्छे त त्यो पनि साह्रै गफाडी हो। तर तिमी जतिको चाहिँ होइन हो। के भन्छ यो? होइन म कुनै एङ्गलबाट गफाडी देखिन्छु ल भन् त। एङ्गल त थाहा भएन, तर त्यो लास्टै गफाडी हो कि। अनि दाइ तपाईँले आजभोलि रक्सी खानु छोड्नु भयो कि क्या हो? होइन तँलाई मेरो त्यत्रो चिन्ता लाग्छ? खै दुई साथीले त अहिले गरेर खाइदिन्छु म। कति रोएर बसिरहेको ला खाना खा अलिकति। खान्न म तपाईँ नै खानु। नखाएर यसरी भोक भोकै बस्यो भने त मरिहालिन्छ नि। ला बरु मै खानिदिन्छु तँलाई। अलिकति त खा न। खान्न तपाईँ खानु। कस्तो कुरा गर्छस् छोरी? कहिले नखाइकन मैले कहिले चाहिँ खाने गरेको छु? अलिकति त खा न। नाइ म खान्न। आज मेरो साह्रै चित्त दुखेछ मम्मी। ल ल खाना नखाए नखा बरु रुन चाहिँ नरो न छोरी। यो त झन् रुन पो थाले। तँलाई भयो चाहिँ के? बर्बादै भयो, बिजोकै भयो। अब म नबाँचे नि हुन्छ। हे तेरिका भयो चाहिँ के? त्यो भन्न पहिला कसलाई के भयो र? मेरो कति धेरै फलोअर्स भएको टिकटक नै बन्द भयो। अब म के गर्ने? नरो न छोरी नरो। त्यति जागो टिकटक बन्द हुँदै रुनु पर्छ त? ला यहाँ चाबी छ गएर खोल। ला होइन अहिलेसम्म तरकारी पाकेको छैन। भर्खर केलाउँदै पो देख्छु त। होइन एकैछिनमा पाकिहाल्छ नि हजुर। कहिले पाक्छ? उता गाउँपालिकाको मिटिङमा जाँदा ढिला भइसक्यो। अलिक छिटो गरे नि हुन्थ्यो। हस् हस् छोड्नु बाटो। कति बेला खाना पकाउने? यो मान्छे सबै पुर्न बसिरहेको होला। के हुनु नि? खाना पाकेको छैन ढिला हो। तँ फेरि आमालाई काममा सघाउन छोडेर कता गयो कि? तल साथीकोमा गएको थिएँ। हेर है तँ आजकल धेरै गाउँ डुल्ने बाँकी छ। बेलैमा विचार गर। मैले हजुरलाई कहिले पनि बुझाउन सकिनँ बाबा। के बुझाउँछस् तैँले? तँ आफैले बुझेकी छैनस्। बरु जा खाना पाके के हेर। मलाई म बैठकमा जान ढिला भइसक्यो। के को बैठक बाबा? गाउँपालिकाको। वृद्ध भत्ता बाँड्न आँटेछन् कि क्या हो बाबा? कति चासो चाहियो यिनको आमा छोरीलाई? वृद्ध भत्ता होइन, उहाँ गरिब र दलितलाई राहत बाँड्ने थिए। ए त्यसो भए बाबा त्यो शारदा आमालाई पनि केही राहत मिल्छ होला कि? हेर है तँ आजकल धेरै तिनीहरूको नाम लिन थालिछस्। किन रिसाउनुहुन्छ र बाबा? बिचाराहरूको कोही छैनन्। तिनीहरूले धेरै वर्ष पहिला मसँग लगेको ऋण अहिलेसम्म तिरेका छैन। अब बिचरा भनेर त्यत्रो ऋण बिना पनि त गर्न सकिँदैन। ए हजुर खाना खाना आउनु पाकिसक्यो। छोरी ए छोरी। हजुर बाबा। खाना खान नआएर के गरेर बस्यो? आइज खाना खानमा। ए हस् म आएँ, पस्किँदै गर्नुहोस् न।
जनसमुदायज्यूहरू नमस्कार। आजको यस सिधा कुरा मेयर शारदासँग कार्यक्रम सञ्चालन गर्ने जिम्मा म यस गाउँको राम काइलोलाई दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस सिधा कुरा मेयर शारदासँग कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ मेयर शारदा। आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै गाउँको बरबोटे काजी साहबलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नको लागि यसै गाउँको समाजसेवी आसबहादुर र विजय मल्ललाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब आजको यस कार्यक्रममा विदेशी दूतावासबाट विशेष पाहुनाको आगमन भएको छ। उहाँ हुनुहुन्छ जुली वाङ। उहाँलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्लिज हाइभ अ सिट। Namaste. You are welcome. Yes. Our program. Oh, thank you so much. Okay. Have a seat. Welcome. Okay. Nice to meet you. Thank you so much. यतिखेर हाम्रो मेयर शारदा हाम्रो कार्यक्रमको नजिक आइसकेको जानकारी हामीलाई प्राप्त भइसकेको छ। अब उहाँको छिट्टै यस कार्यक्रममा आगमन हुँदैछ। आदरणीय जनसमुदायज्यूहरू, आजको यस कार्यक्रमको विशेष आकर्षणको रूपमा रहेको मेयर शारदाको यहाँ आगमन भइसकेको छ। उहाँलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब आजको यस कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्नको निम्ति यहाँहरूबाट अनुमति माग्न चाहन्छु। आजको यस कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस कार्यक्रमको सभापति बरबोटे काजी साहबलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई नमस्कार र कार्यक्रम सञ्चालकलाई धेरै धेरै धन्यवाद। आज हामी यो गौरवमय क्षणमा छौँ। यस गाउँको मेयर साहब शारदाजीले आफ्नो अहोरात्र खटिएर यो गाउँ यो टोल बनाउनुको लागि दिनमा आराम नगरिकन रातमा आफ्नो निन्द्रा मारेर यो गाउँ र टोलको लागि भाडा भनौँ, बत्ती भनौँ, खानेपानी, पाटी, पौवा सब निर्माण गरिदिनु भएको छ। आज हामीले यो कुरा गर्व गर्नुपर्छ। हामीलाई यो लाग्छ हाम्रो जस्तो मेयर अरू कुनै पालिकामा छैन। आज यो ठाउँमा बसेर शारदाजीले गर्नुभएको कामको बखान गर्न पाउँदाखेरि म आफूलाई पनि धेरै ठुलो भाग्यमानी सम्झिएको छु। तपाईँ हामी सबै मिलेर शारदाजीले गर्नुभएको जस्तो यो गाउँको विकासको लागि अहोरात्र खटिनुपर्छ। हाम्रो गाउँ आफै बनाउनुपर्छ। एउटा कुरा हामीले बिर्सिनु हुँदैन, अरू कसैले आएर हाम्रो गाउँ बनाउँदैन, हामी आफैले बनाउने हो। अहिलेको लागि
कुरा धेरै गर्ने भन्दा पनि काम धेरै गर्ने, उहाँबाट त्यो कुरा सिक्नु परेको छ हामीले। धेरै कुरा किन गर्नु, बाँकी त मेयर साहबले आफै पनि भन्नुहुन्छ, यहाँ सरहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो मन्तव्यहरू राख्नुहुन्छ। म यहाँहरूको धेरै समय लिन्न, अहिलेको लागि मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। यहाँको जय होस्। यस कार्यक्रममा आफ्नो सान्दर्भिक मन्तव्य व्यक्त गरिदिनु हुनको लागि यस कार्यक्रमका अतिथि आशबहादुरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार। मलाई कार्यक्रममा 2 शब्द बोल्न दिनुभएकोमा कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। अब मेरो आशबहादुरले म के भन्छु भने यो शारदा मेयरजीले यो हाम्रो गाउँमा कसैको केही आश बाँकी राख्नु भएको छैन, सबैको आश पुर्याइदिनु भएको छ। त्यसै गरी अब आउने चुनावमा पनि उहाँलाई नै हामीले बहुमत ल्याएर विजयी गराउनु पर्ने छ। अरू मेरो भन्नु केही छैन, अरू साथीहरू भन्नुहोला। ल मेरो 2 शब्द यिनै टुङ्गिन्छ। नमस्कार। अब म मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको अतिथि तथा समाजसेवी विजय मल्ललाई आफ्नो 2 शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार। यहाँ उपस्थित हुनुभएका मेयर साहबलाई नमस्कार। यस कार्यक्रममा 2 शब्द बोल्न पाउँदा म धेरै खुसी छु र यो ठाउँमा महिला मेयर हुनुभएको हुँदाखेरि यो ठाउँका महिला दिदीबहिनीहरूलाई हिँड्नको लागि वातावरण धेरै सहज भएको छ। अरू त के भन्नु पर्यो, धारा बत्ती पानी सबै कुरा उहाँहरूले भनिसक्नु भएको छ। त्यसकारण महिला हिंसा पनि धेरै कम भएको छ। यो ठाउँमा बस्नलाई महिलाहरूलाई खुल्ला रूपमा हिँड्न पाइराखेको छ। धन्यवाद। अब यस कार्यक्रममा आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि जुलियाङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कम एन्ड गिभ योर स्पिच। ओके, नमस्ते। मलाई एकदम खुसी लाग्यो मेयर साहबजीले धेरै राम्रो काम गर्नुभयो भनेर मेरो देशबाट, मेरो कन्ट्रीबाट मैले सुनेको थिएँ। अनि त्यही भएर उहाँलाई भेट्न नेपाल आएँ। एकदम राम्रो काम गर्नुभयो। सधैँ यसै गरी काम गर्नु, म उहाँलाई साथ दिने या म पनि केही सहयोग गर्ने, उहाँलाई म पनि काम सघाउँछु। राम्रो हुन्छ, झन् धेरै बढाउनुपर्छ विकास। अनि एकदम गुड, भेरी गुड, यस भन्दै मेरो 2 शब्द यहाँ टुङ्गाउँछु। ओके, थ्याङ्क यू सो मच। अब भने यस कार्यक्रमका प्रमुख अतिथि मेयर शारदालाई आफ्नो 2 शब्द व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अब हाम्रो यस कार्यक्रमका सञ्चालकज्यू र सम्पूर्ण हाम्रो हसनदारका सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र आफ्ना घरमा पनि बसेर हेर्नुहुने सम्पूर्णमा मेरो हृदयदेखि नै धन्यवाद। र उहाँहरूले भनिसक्नुभयो, मैले यो हसनटारको लागि जे जति सकेको गरेको छु। तर आज मलाई अलिकति समय छैन। 2 ठाउँमा त मैले सकेर आइसकेँ सभा। अब फेरि अर्को ठाउँमा जान पर्ने छ। म चाहिँ अलि हतारमा छु होइन त, के कसो? ल अब हजुरहरूको के छ इच्छा भनिहाल्नुहोस् ल है। मेरो प्रश्न ल सबैजना हात उठाएर पालै पालो बोल्नु होला हजुरहरूले। सर्वप्रथम मेयरज्यूलाई नमस्कार। मेरो प्रश्न यो छ कि रेडियो धेरै करकर गऱ्यो भने त्यसलाई बन्द गर्न मिल्छ। त्यसै गरी मेरो घरमा श्रीमती धेरै करकर गऱ्यो भने उसलाई किन बन्द गर्न मिल्दैन? प्रश्नको लागि धन्यवाद। बडो पारिवारिक र गम्भीर खालको प्रश्न उठाउनु हो। त्यस्तो खालको प्रवृत्ति पनि अब विकास हुँदैछ। हाम्रो समाजमा श्रीमानले श्रीमती कुट्ने समस्याको समाधान हुनु पर्यो मेयर साहब। प्रश्नको लागि धन्यवाद। यो गम्भीर प्रकारको महिला हिंसाको प्रश्न हो। यसलाई पनि हामी न्यूनीकरण गर्दछौँ। मेरी मेयर आमालाई मेरो नमस्कार। मेरो प्रश्न यो छ कि रक्सी भन्ने चिज यो गाउँमा बन्द हुनु पर्यो। ल यो कुलत सम्बन्धी प्रश्नको लागि धन्यवाद। अब हामी छिट्टै यो मदिरा सम्बन्धी मुक्त क्षेत्र घोषणा गर्नेछौँ। सासुआमा, मेयर साहब, रक्सीलाई बन्द गर्नुहुन्न। रक्सीलाई त अझै प्रमोसन गर्नुपर्छ।
हाम्रो देशमा बन्ने त्यो कोदोको रक्सी छ नि हो त्यसलाई त विदेशमा लगेर त्यसलाई ब्रान्ड बनाएर हामीले पैसा कमाउन पर्छ मेयर साहब होइन त बुढी हो मेरो एउटा नारा छ त्यो रक्सी कोदाको खाम बोल्ने हिम्मत बढाउँ ल जा त हो नेपाली रक्सीलाई पनि विदेशी रक्सी जस्तो ब्रान्ड बनाउन सकिन्छ गुड बाई मेयर सम्धिनीज्यू मेरो प्रश्न यो छ कि हाम्रो गाउँघरमा सुनका गरगहना लाएर हिँड्न पनि मैले असुरक्षित महसुस गरेँ यसको ध्यानाकर्षण हुनु पर्यो अब हरेक तह र तबकाबाट शान्ति सुरक्षा कायम हुन्छ नमस्ते मेरो मेयर हजुरआमा मलाई घरमा पढ्ने बाटो भएन मलाई त्यो चाहियो यो हाम्रो बाल अधिकार हननभित्र पर्छ यसमा पनि हाम्रो नजर परेको छ मेरो घरमा धेरै झगडा पर्छ सम्झिनेज्यू तपाईँ मेयर भएपछि मेरो समाधान गरिदिनु पर्यो झगडा पर्यो भने नबोल्ने मुखमा पानी हालेर बस्ने त्यसमै उचित हुन्छ लौ न मेरी जेठी आमा मलाई टिकटक मन्त्रालयमा जागिर लगाइदिनु पर्यो हस् अब हामीले काठमाडौँमा हेड अफिस खोल्दैछौँ मेयर साहब मेरो हिजो एउटा गुच्चा फुट्यो यसको धुपीपेटी चाहियो मलाई यसप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण हुँदैछ लौ न मेरी दिदी पैसा छाप्ने ठाउँमा जागिर लगाइदिनु पर्यो मलाई पनि यो मिल्दैन यो मिल्दैन यो मिल्दैन कस्तो सवाल देखिएछ कमल भएको यत्रो दिन भइसक्यो यतिका दिन केही खबर पनि आउँदैन गाडी चढे सफा देख्यो भने त नराम्रो हुन्छ भने सुनेको के भयो होला त एकचोटि बरबटे गाडी साप्ला गएर सोध्नु पर्यो कस्तो सपना देखेँ भएन बा भगवान् बिहान बिहान कस्तो सपना देखेँ मैले आज त मैले एउटा नयाँ कुरा थाहा पाएँ नि के कुरा मिना दिदी त्यो तल जनकी आमा छ नि जुनकिरी हो त्यो त सौतिनी आमा रहेछ नि त हो तर यो कुरा गाउँमा कसैलाई नभन्नु नि किन नि दिदी यो गाउँमा त कसैलाई पनि थाहा रहेनछ हो र त्यही सौतिनी आमा भएर त छोराबुहारीलाई त्यस्तो व्यवहार गरिरहेछ नि त अनि के त दिदी अहिले म जान्छु क्या एकछिन बस्नु बस मलाई एकदम साह्रै घाँटी खसखसाएको भएर कसलाई भन्नु भयो थियो तँलाई भन्न मन लाग्थ्यो के गर्नु दिदी अहिले म एकदम हतारमा छु के जान्छु ल यहाँ सुन यो कुरा चाहिँ फेरि गाउँमा गएर हल्ला नगर है कसैलाई पनि तेरि किन हल्ला गर्नु हतार छु जान्छु कि दिदी ल आऊ माथि जाऊँ हामी पनि ल म त हजुरकै घरतिर जान लागेको थिएँ हजुरलाई बाटैमा भेट भयो किन र के गर्नु कमल सर गएको पनि यत्रो दिन भयो पुगे नपुगेको पनि थाहै भएन म त सपना नराम्रो देखेँ अब यसलाई कसरी भन्ने मेरो आइडियाले काम गर्यो
पुगेर मजाले दुःख पाएको छ भनेर। लौ न हजुरलाई के भयो काई साहब? केही भएको छैन। कमल राम्रोसँग पुगे रे, काममा पनि लाग्यो रे। उसँग त कुरा भएन, तर उसको मालिकले चाहिँ फोन गरे। हो र काई साहब? तर के काई साहब?